पुर्खाले लडेर बनाएको यो देश, लडेर बचाएको यो देश, हाम्रो गौरवपूर्ण स्वतन्त्रताको इतिहास, कसैको उपनिवेश नभएको गौरव, त्यसलाई कायम राख्न चाहन्छौँ, स्वाभिमान माथि उठाउन चाहन्छौँ। अब बन्ने सरकारले त्यो गर्नुपर्छ कि पर्दैन? अब बन्ने सरकारले त्यस गौरवलाई माथि उठाउनुपर्छ, त्यस स्वाभिमानलाई माथि उठाउनुपर्छ। त्यसकारण यस निर्वाचनको महत्त्व छ खालि संरचनागत मात्रै होइन, त्यो संरचना त्यसलाई कसरी भन्ने, त्यो संरचनालाई कसरी हामी कस्ता मान्छेहरूबाट, कस्ता पार्टीबाट, कस्ता नीतिका साथ, कस्ता कार्यक्रमका साथ अगाडि बढाउँछौँ, के गर्छ त्यो संरचना। अब हामी लोकतन्त्रका लागि हामीले लामो समय सङ्घर्ष गर्यौँ, बलिदानपूर्ण सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका छौँ। अब लोकतन्त्रलाई हामीले संस्थागत गर्नुपर्नेछ। लोकतन्त्र भोट माग्ने, भोट हाल्ने अनि माथि जाने, सरकार बनाउने, झन्डा हल्लाउने मात्रै व्यवस्था होइन। लोकतन्त्र भनेको देशको विकास, जनताको सुरक्षा, जनताको सहभागिता, जनताको हक अधिकार, जनताले प्राप्त गरेका अवसर, तिनीहरूको प्रयोग, यी सबै कुरा हो लोकतन्त्र। सुशासन हो लोकतन्त्र, स्वच्छता र पारदर्शिता हो लोकतन्त्र, भ्रष्टाचारको निर्मूलन र उन्मूलन हो लोकतन्त्र। ती कामहरू अब बन्ने सरकारले गर्नुपर्छ। कमिसनखोर सरकार होइन, भ्रष्ट सरकार होइन, स्वच्छ पारदर्शी सरकार हुनुपर्छ। मैले त्यसै कारण भन्ने गरेको छु, नेतृत्वकर्ताले देश हेर्नुपर्छ, नेतृत्वकर्ताले जनता हेर्नुपर्छ, नेतृत्वकर्ताले स्वच्छताका साथ शासन गर्ने, लोभ नगर्ने आँट गर्नुपर्छ। त्यो कुरा सञ्चार माध्यमहरूका अगाडि भन्दैछु भनेर मैले धेरै ठाउँमा भनेको छु। सार्वजनिक ढङ्गले भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने अबको सरकारको त्यो प्रतिबद्धता हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, विविधतायुक्त यस देशलाई एकताको सूत्रमा, सामाजिक न्याय र समानता, सामाजिक सद्भावका साथ एकताको सूत्रमा बाँधेर राष्ट्र निर्माणमा अगाडि हामी बढ्नुपर्छ। एकताबद्ध भएर हाम्रो देश नेपाल, हामी नेपाली, त्यो भावना हुनुपर्दछ। आज एउटा कुरा तपाईँहरूलाई भनौँ, एउटा पार्टी नामको चिज कतै हुन्छ, त्यसले भन्छ बहुराष्ट्र भनेर भन्छ। नेपाल एउटा राष्ट्र होइन, बहुराष्ट्र एउटाले भन्छ। नेपाली कङ्ग्रेस त्योसँग तालमेल गरेर फेरि गएर त्यहाँ जनता हलमा ल्याउँछ, ढाँट्छ, तपाईँहरूका अधिकार, तपाईँहरूलाई अधिकार सम्पन्न बनाउने भनेर ढाँट्छ, हलमा ल्याउँछ। म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, नेपाल एउटा राष्ट्र हो कि होइन? म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेसका सभापतिलाई सोध्न चाहन्छु, नेपाल एउटा देश, नेपाल एउटा राष्ट्र हो कि होइन? बहुराष्ट्र छन् यहाँ, जाति, विविध जातिहरू, बहुजाति छौँ, बहुभाषा छौँ, बहुसंस्कृति छ हाम्रो। बहुजाति बहुभाषा हुनु र बहुराष्ट्र हुनु बेग्लै हो। बहुभाषिक बहुजातीय राष्ट्र हामीले संविधानमा लेखेका छौँ, संविधानको प्रस्तावनामा लेखेका छौँ। अनि कङ्ग्रेस के भन्छ देशको सम्बन्धमा? म काङ्ग्रेसलाई भन्न चाहन्छु, कमसे कम देशलाई माया त गर्न सिक्नुहोस्। यस देशको हावामा सास फेरेर बाँचिरहनु भएको छ। यस देशमा जन्मिएर यहाँको पानी र अन्नले, यहाँको खानेकुराले तपाईँको जीवन चलेको छ। यही देशप्रति सानो स्वार्थ, सत्ता स्वार्थका लागि इमान छोड्ने